मैले चाहिँ तपाईहरुलाई प्रोबेबिलिटीको कार्डसँग रिलेटेड एउटा क्वेशन गराउन गइरहेको छु। यसको लागि चाहिँ फर्स्टमा मैले तपाईहरुलाई कार्ड्सहरुको बारेमा चाहिँ जनरल इन्फर्मेसन दिन्छु। कस्तो कस्तो कलरको हुन्छ, कुन कतिवटा हुन्छ, के भनेर चिनिन्छ, त्यो चाहिँ म पहिला तपाईहरुलाई इन्फर्मेसन प्रोवाइड गर्छु। फर्स्टमा चाहिँ हाम्रो कार्ड चाहिँ कतिवटा हुन्छ, 52 वटा कार्ड्स हुन्छ है। वन प्याकेटमा कतिवटा हुँदो रहेछ, एउटा प्याकेट अफ कार्डमा चाहिँ के हुन्छ, 52 कार्ड्स हुन्छ। कतिवटा टाइप्सको फर्स्टमा चाहिँ कलरको बेसमा चाहिँ यसलाई हामीले फर्स्टमा 2 टाइप्स हुन्छ है। एउटा 26 वटा चाहिँ के हुन्छ, 26 रेड कलर्ड हुन्छ। त्यस्तै हाम्रो अर्को 26 चाहिँ के हुन्छ, अर्को 26 ब्ल्याक कलर्ड हुन्छ। अब कहिलेकाहीँ सर्ट क्वेसनमा सिम्पली के सोध्न सक्छ भन्दा फ्रम अ डेक अफ 52 कार्ड्स फाइन्ड द प्रोबेबिलिटी अफ अकरिङ अ ब्ल्याक कार्ड भन्यो। अ ब्ल्याक कार्ड भन्यो भने हाम्रो 26 वटा कतिवटा ब्ल्याक चाहिँ 26 वटा मध्ये जुन परे पनि भयो भनेको हाम्रो प्रोबेबिलिटीको फर्मुला अनुसार फेभरेबल केसेस कतिवटा हुने भयो, 26 वटा हुने भयो। टोटल नम्बर अफ केसेस चाहिँ सधैँ कार्डमा के हुन्छ, 52 नै हुन्छ। भने पछाडि ब्ल्याक मात्रै पर्ने प्रोबेबिलिटी के हुने भयो, 1/2 हुने भयो। त्यस्तै कहिलेकाहीँ हामीलाई फाइन्ड द प्रोबेबिलिटी अफ अकरेन्स अफ अ रेड कार्ड भन्यो भने चाहिँ रेड कार्ड पर्ने प्रोबेबिलिटी पनि के हुने भयो, नम्बर अफ फेभरेबल केसेस 26 नै छ भने पछाडि टोटल नम्बर अफ कार्ड्स पनि 52 नै हो। भनेपछि हाम्रो प्रोबेबिलिटी अफ अकरेन्स अफ रेड कार्ड पनि के भयो, 26/52 नै भयो। मैले इक्जाम्पल मात्रै दिएको, कहिलेकाहीँ सोध्न सक्छ यस्तो क्वेसन पनि। अब रेडमा पनि फेरि 2 टाइपको हुन्छ, रेड 2 टाइपको हुन्छ। त्यस्तै हाम्रो ब्ल्याक पनि के हुन्छ, 2 टाइपकै हुन्छ। यहाँ 13 हुन्छ। 13 चाहिँ रेडमा एउटा चाहिँ के हुन्छ, 13 वटा चाहिँ हार्ट हुन्छ। त्यस्तै अर्को 13 चाहिँ के हुन्छ, अर्को 13 के हुन्छ, डायमन्ड हुन्छ। यसको म तपाईहरुलाई चित्र बनाएर देखाउँछु। यहाँ रफली यस्तो शेपमा हुन्छ यो रेड कलर एउटा चाहिँ, अर्को के हुन्छ, डायमन्ड हुन्छ, यस्तो हुन्छ। यो भित्र चाहिँ रेड कलर हुन्छ। त्यस्तै हाम्रो अर्को यहाँ 13 वटा ब्ल्याकमा चाहिँ 13 वटा चाहिँ स्पेड हुन्छ। त्यस्तै अर्को 13 वटा के हुन्छ, क्लब हुन्छ। स्पेडको कस्तो हुन्छ तपाईहरुको डायग्राम भन्दा हार्ट जस्तै हुन्छ, तर हार्ट जस्तै हुन्छ, तर माथि चाहिँ थोरै यस्तो उठेको हुन्छ। अनि यो के हुन्छ, ब्ल्याक कलर्ड हुन्छ। त्यस्तै क्लब चाहिँ कस्तो हुन्छ, यसरी तल आएको हुन्छ। यो दुईटा चाहिँ के हुन्छ, ब्ल्याक कलर्ड हुन्छ हो। त्यस पछाडि अब यो सबैको हाम्रो कम्पोजिसन सेम नै हुन्छ। के हुन्छ, 13 वटा कार्ड हुने भयो भनेपछि हाम्रो 1 to 10 सम्म नर्मल कार्ड नै हुन्छ। जुन हाम्रो 1 लाई चाहिँ के भन्छ, 1 भनेको चाहिँ एस हो है। एस 1 लाई के भन्छ, एस भन्छ। 1 बाट 10 सम्म अरु 2 3 4 5 6 7 8 9 त्यसलाई नम्बरले नै डिनोट गरेर हुन्छ। त्यसपछि हाम्रो 11 बाट चाहिँ के हुन्छ, ज्याक हुन्छ एउटा हो। त्यसपछि 12 मा हाम्रो के आउँछ, क्वीन आउँछ। त्यसपछि के आउँछ, हाम्रो किङ आउँछ। ज्याक, क्वीन, किङ हुन्छ। यो सबै 4 वटा टाइपको कार्डमा चाहिँ के हुन्छ, एउटा ज्याक हुन्छ, एउटा क्वीन हुन्छ, एउटा के हुन्छ, किङ हुन्छ। हामीलाई कहिलेकाहीँ फाइन्ड द प्रोबेबिलिटी अफ अकरेन्स अफ रेड ज्याक भन्ला कहिलेकाहीँ, अथवा कहिलेकाहीँ के भन्ला, ब्ल्याक ज्याक भन्ला, अथवा एस एन्ड किङ भन्ला। त्यसको लागि चाहिँ हामीले के जान्नु पर्यो, कार्ड्समा चाहिँ यस्तो टाइपको हुँदो रहेछ भनेर चाहिँ जान्नु पर्यो है। यो सबैमा के हुन्छ, एस एउटा हुन्छ। त्यस्तै 2 बाट 10 सम्म सबै एउटा हुन्छ। अनि ज्याक सबैमा एउटा भने पछाडि कतिवटा हुने भयो, 4 ज्याक हुने भयो। त्यस्तै के हुने भयो, 4 क्वीन हुने भयो। सबै टाइपको यो कार्डहरु चाहिँ सबैमा के हुने भयो, सबै गर्दा चाहिँ 4 वटा हुने भयो। त्यही गरेर 13 टाइम्स 4 भनेको हाम्रो टोटल कार्ड चाहिँ 52 कार्ड्स हुन्छ। यो इन्फर्मेसन यति नै हो। अब यही इन्फर्मेसन युज गरेर हामीले चाहिँ यो क्वेशन सल्भ गर्नुपर्ने छ। अब हामी क्वेशन सल्भ गर्नुतिर लागौं। यो चाहिँ रफ गर्छु म। के भनेको छ क्वेशन पढौं त।
A card is drawn randomly from a deck of 52 cards. Find the probability of following cards. A मा चाहिँ के सोधेको छ हामीलाई भन्दा either red or an ace भनेको छ. फर्स्टमा A को सोलुसन म यही गरिहालेँ. A को सोलुसनमा चाहिँ हामीलाई either red or an ace भनेको either red परे पनि भयो अथवा ace परे पनि भयो भनेको के भन्नु खोजेको भन्दा यो दुईटाको हामीलाई युनियन निकाल भन्नु खोजेको हो. हामीलाई टोटल नम्बर अफ रेड कार्ड्स कतिवटा हुन्छ मैले अघि भर्खरै तपाईहरुलाई भने टोटल नम्बर अफ रेड कार्ड्स कतिवटा हुन्छ रे मैले भनेको 26 वटा हुन्छ. 13 वटा हार्ड हुन्छ त्यस्तै अर्को 13 वटा के हुन्छ डायमन्ड गरेर चाहिँ 26 चाहिँ रेड कार्ड हुन्छ. त्यस्तै टोटल नम्बर अफ एस कतिवटा हुन्छ टोटल नम्बर अफ एस मैले के भनेको थिएँ हजुरहरुलाई सबै टाइपको कार्ड चाहिँ कतिवटा हुन्छ सबै गर्दा 4 वटा हुन्छ. अब हामीले यहाँ के बुझ्नु पर्यो भन्दा यिनीहरु बीच युनियन छ कि छैन भनेर बुझ्नु पर्यो. इन्टरसेक्सन छ कि छैन भनेर. टोटल नम्बर अफ रेड कार्ड त भन्यो रेड कार्डमा चाहिँ एस पर्यो कि परेन त त्यो बुझ्नु पर्यो है. हामीलाई आइदर रेड कार्ड चाहिएको छ अर एस भए पनि भएको छ. अब तर हाम्रो रेड एस पनि छ नि त. रेड एस भने पछाडी त नम्बर अफ रेड एस कतिवटा हुन्छ त रेड एस चाहिँ यो नम्बर अफ रेड एस भनेको के हो यो दुईटाको इन्टरसेक्सन हो है. रेड कार्ड्समा यहाँ 26 मा पनि गनिसक्यो त्यो यसलाई तर यहाँ यसमा पनि फेरि 4 वटा गन्यो. यो 4 वटा मध्येको दुईटा ब्ल्याक हो दुईटा रेड हो भने पछाडी दुईटा रेड माथि पनि एड गर्यो यहाँ पनि एड गर्यो भने पछाडी त त्यसलाई हामीले सबट्र्याक्ट गर्नुपर्छ इन्टरसेक्सन बनाएर. त्यो भएको हुनाले नम्बर अफ रेड एस चाहिँ के हुन्छ 2 हुन्छ हो. यसलाई हामीले कुनै एउटा सिम्बलबाट डिनोट गर्यो भने अहिले फर्मुला लेख्दा चाहिँ सजिलो हुन्छ. टोटल नम्बर अफ रेड कार्ड्स भने पछाडी मैले यहाँ एनआर लेख्छु हो. यो भनेको एनआर हो. यसलाई चाहिँ एनए लेख्छु यसलाई के लेख्छु एनआर इन्टरसेक्सन ए लेख्छु. तपाईहरुले यो नेमिङ गरेको पनि बुझ्नु होला राम्रोसँग. रेड कार्ड आर यसलाई ए अनि रेड एस भनेको यो दुईटाको इन्टरसेक्सन हो भने पछाडी के लेख्नु पर्यो एनआर इन्टरसेक्सन ए. अब हामीले के सोधेको छ आइदर रेड अर एन एस भनेको प्रोबेबिलिटी अफ आइदर रेड अर एस भनेको के हुने भयो इक्वल्स टु म डाइरेक्ट फर्मुला यो आइदर अथवा अर छ भने चाहिँ तपाईहरुले युनियन सोधेको यो चाहिँ बुझ्नु होला तपाईहरुले. यसमा के हुन्छ भन्दा प्रोबेबिलिटी अफ रेड कार्ड प्लस प्रोबेबिलिटी अफ एस कार्ड सबट्र्याक्ट गर्नु पर्यो. अब प्रोबेबिलिटी अफ रेड इन्टरसेक्सन ए यो गर्यो भने चाहिँ अब यसको फर्मुला प्रोबेबिलिटीको जेनरल फर्मुला के छ हामीलाई एन आर अपन एनएस भनेको चाहिँ टोटल नम्बर अफ इभेन्ट्स हो. टोटल नम्बर अफ इभेन्ट्स चाहिँ कार्डको लागि कति हुन्छ सधैँ 52 नै हुन्छ प्लस एनए अपन एनएस माइनस एनआर इन्टरसेक्सन ए अपन एनएस भयो इक्वल्स टु एनआर मैले यहाँ कति निकालेको छु एनआर 26 एनएस चाहिँ मैले यहाँ गिभनमा लेखेको छैन तपाईहरुले बुझ्नुस्. एनएस चाहिँ सधैँ के हुन्छ 52 नै हुन्छ. मैले यहाँ डाइरेक्ट 52 लेखेँ प्लस एनए यहाँबाट कति भयो 4 भयो 4 अपन 52 के घटाउनु पर्यो 2 अपन 52. 2 भनेको रेड र एसको इन्टरसेक्सन भनेको रेड एस जुन चाहिँ दुईटा छ. अब यहाँ के भयो एलसीएम 52 आयो. यस्तोमा चाहिँ तपाईहरुलाई यसलाई र यसलाई काट्न मिल्छ हो. यो सबैलाई काट्न मिल्छ तर तपाईहरुले नकाट्नु होला. तल सबैको एलसीएम सेम छ भने पछाडी काटेर झन् हामीले कम्प्लेक्स हुन्छ 52 नै राख्दिउँ. 26 प्लस 4 माइनस 2 गर्दा 26 मा 4 एड गर्दा 30 मा 2 घटाउँदा 28 अपन 52 भयो. 28 अपन 52 लाई हामीले अब यसलाई अझै फ्याक्टराइज गर्दा चाहिँ के हुन्छ 4 ले काट्यो भने 7 टाइम्स 4 भनेको 28 13 टाइम्स 4 भनेको 52 भयो. हाम्रो प्रोबेबिलिटी कति आयो 7 अपन 13. दिस इज आवर एन्सर. प्रोबेबिलिटी अफ आइदर रेड अर एस भन्यो भने के हुँदो रहेछ 7 अपन 13 आउँदो रहेछ.
हामीले बल्ल के को सक्यौं ए को सक्यौं है यस्तै हामीलाई के को सोधेछ रेड अर फेस कार्ड सोधेको छ बी को सोलुसन चाहिँ बी मा यस्तै अब टोटल नम्बर अफ रेड कार्ड्स थियो त्यहाँ यहाँ पनि के छ टोटल नम्बर अफ रेड कार्ड नै छ यो हामीले सिम्पली लेख्न सकिहाल्यौ टोटल नम्बर अफ रेड कार्डलाई मैले के डिनोट गरेँ एन आर इक्वल्स टु माथिको जस्तै 26 अब फेस कार्डको इन्फर्मेसन लिनु पर्यो है हजुरहरूले फेस कार्ड चाहिँ के हुन्छ भन्दा फेस कार्ड भनेको केलाई भन्छौँ हामीले एउटा ज्याकलाई भन्छौँ हो एउटा क्वीनलाई भन्छौँ त्यस्तै एउटा केलाई भन्छौँ किङलाई भन्छौँ यो तीनटा भनेको चाहिँ फेस कार्ड हो फेस कार्ड के रहेछ ज्याक क्वीन एन्ड किङ अब हामीले कति टाइपको 4 टाइपको हुन्छ हो तास चाहिँ 4 टाइपमा चाहिँ इचमा के हुन्छ सबैमा एउटा ज्याक हुन्छ एउटा क्वीन हुन्छ एउटा किङ हुन्छ भने पछाडी टोटल नम्बर अफ फेस कार्ड चाहिँ कति हुने भयो त 4 टाइप्सकोमा सबैमा प्रत्येकमा 3 हुन्छ भने पछाडी 4 टाइम्स 3 कति हुने भयो 12 वटा चाहिँ के हुँदो रहेछ फेस कार्ड हुँदो रहेछ टोटल नम्बर अफ फेस कार्ड कति भयो रे एनएफ लेखौँ यसलाई एनएफ इक्वल्स टु 12 भयो अब यो दुईटामा इन्टरसेक्सन छ कि छैन त्यो खोज्नु पर्यो फेरि रेड कार्ड छ रेड कार्ड भनेको 26 इन्क्लुड भइसक्यो अब फेस कार्ड कतिवटा हुन्छ फेस कार्ड पनि जुन रेड कलरको छ भने पछाडी फेस कार्ड 26 मा 13 को दुईटा सेटमा चाहिँ के छ 13 को दुईटा सेटमा चाहिँ 26 चाहिँ रेड कार्ड छ अब त्यसमा फेस कार्ड कतिवटा छ त फेस कार्ड चाहिँ एउटा सेटमा कति हुन्छ भनेछु 3टा हुन्छ 26 मा चाहिँ दुईटा सेट छ भनेको फेस कार्ड चाहिँ त्यहाँ कतिवटा इन्क्लुड भयो 6 वटा फेस कार्ड इन्क्लुड भयो राम्रोसँग बुझ्नु हजुरहरूले फेस कार्ड मात्रै भनेको भयो 12 हो रेड कार्ड मात्रै भनेको भयो 26 हो तर हामीलाई आइदर रेड अर फेस कार्ड सोधेको हो हामीलाई रेड परे पनि भयो फेस कार्ड परे पनि भयो भनेको यो दुईटाको युनियन सोधेको हो युनियन निकाल्दा चाहिँ हामीले यो दुईटामा इन्टरसेक्सन छ कि छैन त्यो हेर्नु पर्यो इन्टरसेक्सन रहेछ फेसमा र रेड कार्डमा छ पक्कै पनि रेड कार्डमा 26 वटा छ यसमा चाहिँ फेस कार्ड कतिवटा इन्क्लुडेड भइसकेको छ भन्दा 6 वटा फेस कार्ड चाहिँ यसमा इन्क्लुड भइसकेको छ हो त्यो 6 वटा फेस कार्डलाई चाहिँ हामीले के गर्नु पर्यो इन्टरसेक्सनमा राखेर घटाउनु पर्यो यहाँ मैले के लेख्छु टोटल नम्बर अफ रेड फेस कार्ड है यो तपाईले बुझ्नु राम्रोसँग रेड फेस कार्ड भनेको के भयो एन आर इन्टरसेक्सन एफ भयो रेड फेस कार्ड भनेको रेड हो जुन चाहिँ के हुनु पर्यो फेस हुनु पर्यो फेस कार्ड हुनु पर्यो यो चाहिँ कतिवटा हुँदो रहेछ 6 वटा हुँदो रहेछ अब त आइहाल्यो हाम्रो एन्सर प्रोबेबिलिटी अफ रेड अर फेस कार्ड कति हुने भयो प्रोबेबिलिटी अफ रेड प्लस प्रोबेबिलिटी अफ फेस यसबाट के घटाउनु पर्यो प्रोबेबिलिटी अफ आर इन्टरसेक्सन एफ अब पीआर भनेको चाहिँ के हुने भयो एन आर अपन एन एस भयो हाम्रो जेनरल फर्मुला प्रोबेबिलिटीको हैन पीएफ भनेको एन एफ अपन एन एस भयो त्यस्तै पी आर इन्टरसेक्सन एफ भनेको चाहिँ एन आर इन्टरसेक्सन एफ अपन एन एस भयो यसलाई चाहिँ अब यता रब गरेर लेख्छु म एनआर कति छ एनआर भनेको 26 अपन एनएस भनेको सबैको के हो 52 हो प्लस एनई भनेको कति हो एनई भनेको 12 अपन 52 माइनस एनआर इन्टरसेक्सन एफ भनेको 6 अपन 52 नै भयो इक्वल्स टु 26 प्लस 12 माइनस 6 अपन 52 भयो 26 प्लस 12 माइनस 6 भनेको यहाँ 6 जोड्नु पर्यो 6 जोड्दा चाहिँ के भयो 32 अपन 52 भयो यसले हामीले 4 ले काट्यो भने माथि 8 तल 13 8 अपन 13 चाहिँ हाम्रो के को प्रोबेबिलिटी आयो प्रोबेबिलिटी अफ अकरेन्स अफ रेड अर फेस कार्ड भनेको आइदर रेड पर्ने अथवा फेस कार्ड पर्ने प्रोबेबिलिटी कति रहेछ 8 अपन
13 रहेछ। त्यस्तै अब म यसलाई रब गर्छु फेरि पनि। अब चाहिँ हाम्रो सीमा के सोधेको छ भने त सीमा चाहिँ एनएस अर अ हार्ट भनेको छ हो। हाम्रो एस कतिवटा हुन्छ अरे, सीको सोलुसनमा चाहिँ मैले गरेँ नम्बर अफ एस एन ए इक्वल्स टू हाम्रो 4वटा सेट छ 13 को 4वटा सेट छ हो 52 मा। यो दुईटा ब्ल्याक दुईटा रेड छ हो। यसमा चाहिँ सबैमा एउटा एउटा एस हुन्छ भने पछाडि नम्बर अफ एस चाहिँ कतिवटा हुने भयो, 4वटा हुने भयो। त्यस्तै हाम्रो अर के भनेको छ, हार्ट भनेको छ। नम्बर अफ हार्ट चाहिँ कति हुन्छ, एन एच चाहिँ के हुने भयो, हार्ट भनेको यो मध्ये रेड कार्ड मध्येको कुनै एउटा सेट हो। यो चाहिँ एज हो भनेपछि कतिवटा हुन्छ, यो चाहिँ 13 हुन्छ। अब फेरि हार्टमा पनि के हुन्छ, हार्टमा पनि एउटा एस त हुन्छ भने पछाडि यसको र यसको इन्टरसेक्सन के हुने भयो, नम्बर अफ हार्ट एस भनौँ यसलाई चाहिँ। हार्ट एस भनेको के हो भन्दा 13वटा हार्ट कार्ड मध्येको यसको एउटा चाहिँ के हो, एउटा त एस हो। एउटा एस हो भने पछाडि यसलाई यहाँ पनि काउन्ट गर्ने यहाँ पनि काउन्ट गर्न मिलेन। हामीले त्यसलाई सबट्र्याक्ट गर्नुको लागि चाहिँ इन्टरसेक्सन बनाएर पछि घटाउनु पर्छ। एन ए इन्टरसेक्सन एच कतिवटा हुने भयो अरे, 1 मात्रै हुने भयो। किन 1 हुने भयो, एस चाहिँ हार्ट एस कतिवटा छ, एउटा मात्रै छ। हार्ट एस एउटा भएको हुनाले यसलाई दुई ठाउँमा काउन्ट गरेकोले चाहिँ हामीले घटाउनको लागि के गर्यौँ, इन्टरसेक्सन लेख्यौँ। अब हामीलाई प्रोबेबिलिटी के को चाहिएको छ, प्रोबेबिलिटी अफ एन एस अर अ हार्ट भनेको अघिको जस्तै फर्मुला के हुन्छ, प्रोबेबिलिटी अफ एस प्लस प्रोबेबिलिटी अफ हार्ट माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन एच। यो भनेको फर्मुला के हुन्छ, एन ए अपन एन एस प्लस एन एच अपन एन एस माइनस एन ए इन्टरसेक्सन एच अपन एन एस हुने भयो। यसलाई मैले यता माथि लेख्छु। एन ए कति निकाल्यौँ हामीले, 4, एन एस सबैको लागि 52 प्लस एन एच 13 अपन 52 माइनस दुईटाको इन्टरसेक्सन के हुने भयो, 1/52 भयो। 4 प्लस 13 माइनस 1/52 भनेको 13 4 8 गर्दा 17, 17 मा 1 घटाउँदा 16/52 भयो। यसलाई 4 ले काट्दा 4 टाइम्स 4 4 टाइम्स 13 भनेको 4/13 आयो। भने पछाडि हाम्रो एस अर अ हार्ट पर्ने प्रोबेबिलिटी कति रहेछ, 4/13 रहेछ। त्यस्तै हामीले अब डीमा के सोधेको छ हेर्नु त, डीमा चाहिँ फाइन्ड द प्रोबेबिलिटी अफ अकरेन्स अफ के भनेको छ, अ स्पेड अर अ क्विन भनेको छ हो। हाम्रो स्पेड कतिवटा हुन्छ, क्विन कतिवटा हुन्छ त्यो थाहा पाउनु पर्यो। डीको सोलुसन गर्दा हाम्रो फर्स्टमा स्पेड कतिवटा हुन्छ भन्नु त ल, नम्बर अफ स्पेड कार्ड। स्पेड भनेको हाम्रो कार्ड्स 52 कार्ड्समा चाहिँ 4वटा सेट हुन्छ भनेको थिएँ मैले। त्यो 4वटा सेट मध्येको वान अफ द सेट चाहिँ के हो, स्पेड हो भने पछाडि एनएस चाहिँ के हुने भयो, एनएस चाहिँ के हुने भयो, 13 हुने भयो। त्यस्तै क्विन कतिवटा हुन्छ, त्यो इच सेटमा जस्तो हाम्रो 4वटा सेट छ हो, हाम्रो स्पेड क्लब डायमन्ड र हार्ट 4वटा सेटमा चाहिँ इचमा एउटा क्विन हुन्छ भने पछाडि हाम्रो नम्बर अफ क्विन कतिवटा हुने भयो, नम्बर अफ क्विन एन क्यू इक्वल्स टू पनि 4 हुने भयो। अब स्पेडमा क्विन छ कि छैन, हामी इन्टरसेक्सन खोज्नु पर्यो। स्पेडमा क्विन पनि छ एउटा त, स्पेड भनेको 13वटा सेटको हो, त्यो मध्ये 13वटा मध्ये एउटा क्विन हो भने पछाडि नम्बर अफ के लेख्नु पर्यो, अब यसलाई चाहिँ क्विन स्पेड भनेको के भयो, स्पेड पनि हुनु पर्यो क्विन पनि हुनु पर्यो भने पछाडि एन एस इन्टरसेक्सन क्यू लेखौँ यसलाई। नम्बर अफ क्विन एन्ड स्पेड कति हुन्छ, क्विन स्पेड चाहिँ एउटा मात्रै हुन्छ। स्पेड भनेको 13वटा सेट, त्यसमा क्विन त एउटा मात्रै हो। अब हामीले प्रोबेबिलिटी के को झिक्नु पर्यो, प्रोबेबिलिटी अफ अ स्पेड अर क्विन के हुने भयो, हामीले फर्मुला थाहा छ। यो भनेको प्रोबेबिलिटी अफ स्पेड प्लस प्रोबेबिलिटी अफ के छ हामीलाई सोधेको, क्विन
यसबाट के घटाउनु पर्यो प्रोबेबिलिटी अफ एस इन्टरसेक्सन क्यू इक्वल्स टु यो प्रोबेबिलिटी भनेको के हो हामीले स्पेड भएको हुनाले चाहिँ हाम्रो टोटल नम्बर अफ केसलाई हामीले एनएस दिएको थियौँ हाम्रो स्पेडको पनि एस भएर हामीले एस लेख्यौँ यो नम्बर अफ स्पेड कारलाई हामीले एस प्राइम लेख्थ्यौँ है सजिलो हुन्छ हामीले यहाँ कन्फ्युज हुनु भएन एस प्राइम लेख्दा चाहिँ एन एस प्राइम अपन एनएस प्लस एन क्यू अपन एनएस योबाट के घटाउनु पर्यो एन एस प्राइम इन्टरसेक्सन क्यू अपन एन एस भयो एनएस प्राइम कति हो स्पिड 13 हो 13 अपन एनएस सबैको लागि 52 यसमा क्वीन जोड्नु पर्यो क्वीन कतिवटा थियो 4 वटा 4 अपन 52 त्यसबाट दुईटैको इन्टरसेक्सन 1 अपन 52 यो गर्दा 13 प्लस 4 माइनस 1 अपन 52 13 मा 4 एड गर्दा 17 मा 1 सब्ट्र्याक्ट गर्दा 16 अपन 52 आयो यस्तै हामीले 4 ले क्यान्सल गर्दा माथि 4 तल 13 रिमेनिङ भयो यसको प्रोबेबिलिटी कति आयो 4 अपन 13 यसरी हामीले सबैको प्रोबेबिलिटी निकाल्यौं लास्टको चाहिँ कति आयो हाम्रो स्पिड अर क्वीनको चाहिँ 4 अपन 13 आयो